ए प्रवीण, तिमीले इलेक्ट्रिक प्रेसर कुकरबाट खाना पकाउन ट्राई गरेको छौ? नाइ, मैले त इलेक्ट्रिक प्रेसर कुकरको बारेमा सुनेको मात्र छु। प्रेसर कुकर भन्दा पनि डिफ्रेन्ट हो र? एकदमै नि। पहिलो कुरा त यसमा अटोमेटिक र मल्टी फङ्सनल फिचर छ। एउटा स्विच थिचेरै भात, दाल, सुप, राजमा, चिकन, मटन मात्र नभएर केक पनि बनाउन मिल्छ। अझ एउटै भाँडामा सटे, स्टिम, फ्राई अनि बेक पनि गर्न मिल्छ। ए हो र? तर यो प्रयोग गर्नलाई सुरक्षित छ? एकदमै सुरक्षित र भरपर्दो पनि छ। यसमा भएको अटो किप वार्म फिचरले खाना पाकिसकेपछि आफै पावर कट गराउँछ अनि यसको अटोमेटिक प्रेसर र टेम्परेचर कन्ट्रोल सिस्टमले गर्दा खाना डढ्दा पनि डढ्दैन, भाँडा ओभरहिट पनि हुँदैन। तर मैले त अहिलेसम्म कुनै पनि इलेक्ट्रिक चुलो युज गरेको त छैन। इलेक्ट्रिक चुलोहरूमा पकाए खाना नमिठो, कडा हुन्छ भन्छन् नि। हुँदैन नि त्यस्तो। यसले त खानाको टेस्ट अनि पौष्टिक तत्त्वलाई असर गर्दैन। यसको प्रेसर सिल गर्ने फिचर्सले खानाको स्वादलाई बिग्रन दिँदैन। ए ओके, तर यसमा खानेकुरा पकाउन गाह्रो हुन्छ होला नि? गाह्रो छैन। अब तिमीलाई जे खान मन लाग्छ, दालको लागि सुप, मासुको लागि चिकन और मिट थिचेर पाक्न दिने अनि कति सिटी लाग्यो भनेर गनिराख्नु पनि पर्दैन। खाना पकाइसकेपछि सफा गर्न पनि कति धेरै सजिलो छ। साथै यो इलेक्ट्रिक प्रेसर कुकर प्रयोग गर्दा अन्य इलेक्ट्रिक चुलो भन्दा थोरै इलेक्ट्रिसिटी भए पुग्छ। अनि हेर त यो कस्तो राम्रो, कम्प्याक्ट, मोडर्न र स्टाइलिस पनि छ। अनि कहाँबाट पाउन सक्छु मैले यो? यो हिमस्टार इलेक्ट्रिक प्रेसर कुकर हिमस्टारको अथोराइज्ड स्टोर अथवा कुनै पनि स्विच अन स्टोरमा सजिलै पाउन सकिन्छ। अनलाइन अर्डर गर्नको लागि स्विच अन स्टोरको अथोराइज्ड वेबसाइट वा अथोराइज्ड स्टोरको अनलाइन प्लेटफर्मबाट पनि किन्न सकिन्छ। पर्फेक्ट, ल म आजै किन्न गइहालेँ है त। Himstar for a complete home.